जिब्रो चपाएर र ब्यालेन्स मिलाएर बोल्ने दिन गए। जे गरिन्छ सिधा गरिन्छ। यो पुस्ताका अघिल्लो पुस्ताका भनौँ राजनीतिज्ञहरूमा देशलाई निकास दिने दम छैन। 2007 सालदेखि अहिलेसम्म जतिखेर पनि राजनीतिक मुद्दाले मात्रै ठाउँ पाएको छ। विकासका मुद्दा कहिले आउने? एउटै पृथ्वी, एउटै धरती, एउटै आकाश छ। युरोप, अमेरिका लगायतका देशका जनताले ताजा हावाको सास फेर्न पाउने, शिक्षा स्वास्थ्य आदिमा ढुक्क हुन पाउने, बुलेट रेलदेखि रकेट साइन्ससम्मका प्रगति चाखेर आनन्दको जीवन जिउन पाउने, हामीले चाहिँ स्वर्ग जस्तो देशमा जन्मेर पनि नर्को जस्तो जीवन बाँच्नु पर्ने? जहिले पनि राजनीतिक मुद्दामा अल्झिएको छ, जहिले पनि राजनीतिक मुद्दामै बहस गरेको छ, सहनुको पनि हद हुन्छ। बल्ल बल्ल व्यवस्था बदलिएर संविधान बनाएको छ, अब त राजनीतिक एजेन्डा सकियो होला भन्ने सोच्यो, अझै किचलो बाँकी नै छ। लेखेर राख्नुहोस्, यी नेताहरू र यिनका अनुयायी कार्यकर्ताहरू रहुन्जेल 100 वर्षसम्म यो मुलुकमा सहमति सहमतिको एकोहोरो रट लागिरहन्छ। संघीयताको बहसले अर्को 25 वर्ष जति लान्छ, सीमाङ्कनले 10-12 वर्ष लान्छ, अनि जातीयताले अर्को 25 वर्ष लान्छ। यो सबै समाधान भइसक्दा फेरि नयाँ लफडा जन्मिसकेको हुन्छ। फटाफट बाटो बनाउन, रेल ल्याउन, उद्योग खोल्न केले रोकेको छ? योजना बनाउने र त्यसलाई व्यवहारमा उतार्ने दिमाग छैन। खालि यति वर्ष क्रान्ति गरेको, यति वर्ष जेल बसेको, यति वर्ष पार्टीगत राजनीतिमा बिताएको भन्यो, जाल झेल गर्यो, देशलाई उल्टो बाटो हिँडायो, जनताको पसिना बेचेर रेमिटेन्स भित्रायो, भ्रष्टाचार गरेर विश्वमै डुङ डुङ्ती गनायो, मन्त्री प्रधानमन्त्री बन्ने पालो कुर्यो, सार्वभौम स्वाधीन स्वाभिमानी देशको नेता भएर विदेशी दूतको गुलाम बन्यो। बस यति हो जाने। ग्यारेन्टीका साथ एउटा कुरा भन्छु, पढे लेखेका देश विदेशबाट विज्ञता हासिल गरेका, केही गर्छु भन्ने अठोट लिन सक्ने जोसिला 10 जना सलिड 10 जना मान्छे भयो भने 24 घन्टामा सहमति कायम गर्छन्, 48 घन्टामा संविधान कार्यान्वयन गर्छन्, 72 घन्टामा विकास निर्माणको रोड म्याप सहितको योजनाको ब्लु प्रिन्ट हरेक अफिसरको, हरेक अफिसको हाकिमको टेबलमा पुर्याइदिन्छन् र यो ग्यारेन्टीका साथ यो देशको 100 वर्ष जोगाइदिन्छन्। कसैलाई यो विषयमा शङ्का भए हामीलाई सम्पर्क गर्नुहोस्। यो देशका कुनै पनि नेतासँग लाइभ डिबेट गर्न म तयार छु।